मुंद्रेको कॉमेडी क्लब रिलोडेड पावर्ड बाय सीमेंट एक्सपर्ट चॉइस स्पॉन्सर्ड बाय श्री स्टील टीएमटी सिद्ध प्रविधि को शक्ति आठ को दम को साथमा क्विक्स चीज बॉल मुन्द्रेको कमेडी क्लब पावर बाई बिस्मेन्टमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अध्यक्षज्यूलाई पनि स्वागत गर्न चाहन्छु। एकदम ब्युटिफुल भएर एकदम आसन ग्रहण गरिसक्नु भएको छ। यसो पछाडि पनि फर्किदिने गर्नु पर्यो। नमस्कार हजुर। दर्शकको गुनासो छ, आई लभ यु अल। को बियो सुनियो थाहा छैन फेरि। तपाईँले आई लभ यु नभने धेरै भएको थियो, त्यही भएर बाहरू आउनु छोडेको थिएँ। अब फेरि दिपाले आइले भन्न थालिस् नि, जानुपर्छ क्या भने। खैर केही छैन, हामी रमाइलो गरिरहेका छौँ। सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिलेसम्म तपाईँलाई पत्रकारले सोधेका प्रश्नहरूमध्ये चाहिँ कहिल्यै नबिर्सिने खालको कमन प्रश्न के छ? एक्चुअलमा दिपाजी, तपाईँको बिहे चाहिँ कहिले हुन्छ? अनि तपाईँको रेडिमेड उत्तर के हुन्छ? मेरो रेडिमेड उत्तर चाहिँ खै शम्भु भगवान्ले कहिले जुराउनुहुन्छ तहिले पठाउनुहुन्छ। कहिले काहीँ कोही कोही पत्रकारले चाहिँ मेरो त बिहा गर्ने बेलै भएको छैन पनि भन्नुहुन्छ नि। पत्याउनु पनि पर्यो नि। तर धेरै जस्तो इभन महानायक राजेश हमालज्यूलाई पनि बिहे नहुन्जेल सधैँ एउटै प्रश्न हुन्थ्यो अरे, होइन? अरू अरू प्रश्न सोधे, आज त बिहेको कुरा गर्दैन होला भने हिँड्ने बेला राजे दाई एउटा लास्टमा अनि हजुरको बिहे चाहिँ कहिले भन्थ्यो अरे। ल ठिकै छ, त्यही अनुसारको उत्तर दिँदै दिँदै गयो। उहाँले बिहे गर्नु भइसकेपछि अब बिहा गर्नुभयो ठिक छ नि, अब फेरि प्रश्न सोध्दै जान्थ्यो अरे, अब बच्चा कहिले पाउने भने। हाम्रो अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु, त्यसको टक्टकै उत्तर दिनु होला अनि हामी अतिथितर्फ लागौँला। मुन्द्रेको अध्यक्षज्यूलाई प्रश्न छ, प्रश्न यो छ कि उत्तर के हो? कम हतार पत्रकार रहेछ मुन्द्रे, दिपाश्री राख्दै ति पारो। भन्नुहोस् प्रश्न यो छ कि उत्तर के हो? उत्तरमै छ तपाईँको प्रश्न मुन्द्रेजी, त्यस कारणले खोतल्नुहोस् आफै। म भन्छु उत्तर दिशा हो, पूर्व पश्चिम उत्तर दक्षिण। लवली, यो कसरी तात्ने होला? के भो फेरि मुन्द्रो? हजुर, यो तान्ने भन्छ नि, यो एमबिकी सेमबिकी भन्छ मोबिलमा, बिर्सि गए कसरी तान्ने? के एमबिटी? अब यस्ता फोन ल्याएर नि एमबिटी र सेमबिटी हुन्छ त? जस्तो भए पनि मलाई हतार छ यार, कार्यक्रम गरिरहेको छु, उतै जानुस्। ए मुन्द्रो, मुन्द्रो, अनि उहाँ चाहिँ? अरे कुरा नगरौँ, यी छिमेकी छिमेकी ब्युटी पार्लर सिक्न आएको रे, मान्छे यस्तो छन् ब्युटी। अब ब्युटी पार्लर छोडिदिन्छु कि जस्तो पनि घरिघरि लाग्छ। छोड्नु त परेको नि, भात खाँदा उहाँ नागा फुली झर्छ। अब कस्तो फिल्म डाइरेक्टर हिरोसँग ल परेछ, उसलाई म्यासेजसँग परेछ दिपक आजी, दिपक राजपुर छ, म त अब विश्वासै लागेन। एकचोटि चिमाटी हेर्नु त, तपाईँ चिमाट्नु न, स्किन कमलो छ, बिस्तारो चिमाट्नु। हाम्रो त यस्तो के मुन्द्रो, रातभरि कुरा हुन्छ नि, च्याटिङ हुन्छ। कोसँग? कोसँग हुने नि, म साधारण मान्छेसँग, हिरोसँग त म च्याटिङ नगर्ने मान्छे, उहाँ त अब हिरो के हो यो? रातभरि च्याटिङ पो भन्छ नि त, हिरो हो, यङ हुनलाई रातभरि च्याट गर्छ नि। कोसँग? मेरो कुरा के लम्ब्याउनु, अब कोही कोही त जली गएको होला, दिवार नाम आउने दिपाश्रीहरू त हुन्छ। अब तपाईँले यहाँ झुटो बोल्नु पाउनुहुन्न, आज सबैको अगाडि साँचो बोल खोल्नुपर्छ। रातभरि हिजो च्याटिङ गरेको हो कि होइन भन्नु त? के गरेको? च्याटिङ पत्याइ हेर्नु नि, जम्मा बुढो औँला, यो साइली माइली जम्मै फुल्ली गएको छ। भिडियो कल त हुन्थ्यो तर पनि अब बसौँ न, बसौँ। भिडियो कल पनि भएको थियो? ल आजी किन नहुनु, अब त्यही हो, नेपालमा कहिले कहिले लाइन गइजान्छ कि, त्यो बिजुली बत्ती गइजान्छ, तैपनि के अरे मैन बत्ती बालेर भए पनि हाम्रो हुन्छ, अनुहार फेस देखाउनु। होइन दिपकीको किन फोन लाग्दैन, किन बिजी हुन्छ भनेको खास त्यो पनि कुरा भएर। अनि के चिन्न सिन्न पनि के सबै सबै हुन्छ, के चाहिँ हुँदैन, उहाँले आफ्नो मेरो मान्छे भन्नुहुन्छ, अनि त्यही भएको कारणले आफ्नो मान्छे भन्नुभयो नि त, अनि मक्क परेर म त नि फिल्म हेर्न गएको नि त, त्यो छक्का पन्जा तिन होइन, अनि म चाहिँ टिकट नकाट्ने, म दिपक राजगिरीको चाहिँ आफ्नै मान्छे हो, म टिकट काट्दिनँ भने कतिजनाले झन् भुताली मारे। आजकल टिकट काट्दैन, टिकट लिने अनि मिसले टिट गर्छ पठाइहाल्छ। उहाँ त पहिले पहिले फेरि फिल्म हेरेर जाँदाखेरि टिकट लिनु हुँदो रहेछ कि, गेटमा जानु हुँदो रहेछ, च्याति हुँदो रहेछ, फेरि लिन आउनु हुँदो रहेछ।
के गर्नुहुन्छ तपाईँ भनिदिनु न पहिले। म त्यही हो अब त्यही हो अब हिरोइन बन्ने ठुलो सोख हो, तर अहिलेको तत्कालको लागि चाहिँ ब्युटी पार्लर कि के रहेछ उखाल्ने क्या परेला आँखाको भुत्लाहरू भुत्ला कि रौँ के भन्छ हो त्यो उखाल्ने अब सिक्ने काम केटाको जुङ्गा उखाल्ने त होइन काल पऱ्यो भने रिस उठ्यो भने उखालिदिन्छु त्यो पनि बिना पैसा बिना पैसा बिना पैसा अब काल पऱ्यो भने उखालिदिन्छु अब रिस उठ्यो भने त अब त्यही हो अब एकदम खुसी लागेको छ हाम्रो अब यस्तै हुँदै गरोस् अब कोही कोही जल्ने जल्दै गरोस् दिपाश्रीको अगाडि वरिपरि अब बसेको त अहिले आगो लाग्छ होला कोही यो माला लगाएर लाइदेऊ दीपक राजगिरीलाई ल ल ल हुन्छ यो लाइदेऊ कतै सहनै बजाउने अब के गर्नु प्रियंका र दीपिकाले छोडिहाले अब तिम्रै पालियो जाऊ थैंक यू वेलकम इंग्लिश मिल्यो मलाई त जल्ले माला लाइदेऊ त्यसको बिहा भइहाल्छ फेरि प्रियंकाले माला लाइदेऊ बिहा भयो अब छोड दिनु के अब उनीहरु दीपिकाले माला लाथे अस्ति बिहा भयो उनीहरु भन्दा म के कम हेर्नु नि एकदम राम्रो बढी नै छ लाइदिने माला पहिलो नम्बरमा ओके फेरि आउँछु है त्यो च्याटिङ गर्न नबिर्सिनु आइदिनु त किन होइन टिकटक बाला बाला राम्रो आयो के गरे त्यो के हो यो टिकटक बनाएको हौ फुलन्दीको आमाको टिकटक पनि कस्तो थियो ओ माय गॉड श्वेता हाउ आर यू गुड आई एम गुड हाउ आर यू रियली नाइस टु मीट यू माय गॉड अब के हो कलर पनि मिलेको छ ब्लू ब्लू वाओ नीलो नीलो कस्तो मन मिलेको सबै हाम्रो मिल्छ हामी बिकज वी आर फ्रेन्ड बचपनदेखि हो कि होइन दिपा स्कुल फ्रेन्ड हो कि होइन तपाईँ पनि हुनुहुन्थ्यो त हामीसँगै स्कुल पढेको अनि के छ ठिकै हुनुहुन्छ हामीसँगै पढ्यो होइन तिमी पनि त सँगै पढेको बिचराले स्कुलमा केही पढ्न आउँदैन थियो हामी हेप्थ्यौँ अहिले कमेडी क्लब चलाएर पैसा कमाइराख्नु भएको के गर्नु पृथ्वी गोलो छ भन्थ्यो अहिले चाहिँ हो जस्तो लाग्छ दिन घुमेर आउँछ भन्थ्यो अब स्कुलमा पढ्न जान्दैन थियो हामी हेप्थ्यौँ अहिले उसकै उसकै सोमा हामी नाचेर गाएर खानु परेको थियो अनि के छ तपाईँको त राम्रो चलिरहेछ राम्रो चलिरहेछ त्यो हाम्रो बचपनको दिनहरू सम्झिन्छु साह्रै रमाइलो के सम्झिनु आउँछ कि आउँदैन हामी भाँडाकुटी खेलेको मलाई बिर्सिनु त भएको छैन नि कसरी बिर्सिन्छु मनमा हुनुहुन्छ हुनु त म राम्री मान्छे कसैले बिर्सेन त्यो बेलायतको छ नि बेलायतको राजकुमारी एलिजाबेथ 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 राईले पनि बिर्सिनु भएको छैन हामी चाहिँ बान्तवा राई उनीहरू बेथराई हो एलिजाबेथ राईले पनि बिर्सिनु भएको छैन बेला बेला फोन गर्नुहुन्छ हामी बचपनको दोस्ती राम्री मान्छे अब कसैले बिर्सिनु तपाईँलाई चाहिँ याद छ कि छैन स्कुलको त्यो पलहरू पलहरू मलाई पल्सा याद छ बिपिन कार्की याद छ कुरा नघुमाम त्यो पल सलको कुरा छ खैनी खाएको याद छ कि छैन खैनी त यही बहिनीले खायो नि तपाईँ र मैले खैनी खाएको बिरी खाने यता तिमीहरू त एकदम बदमास छात्राहरू क्या हो होइन त्यस्तो खायो भने पछाडि त छोरौँ त सुत्रौँ त्यसपछि स्कुलमा त्यो सानो उमेरमा लैलाइमा त्यस्तै लाग्थ्यौँ बजार असाध्यै घुम्ने है हामी बजार जाँदाको यादहरू पनि एकदम सम्झिन्छु उहीसँग अनेक खण्ड हुने के एक दिन त बजार जाँदा उसले मेरो हिल लाएर गएको थिए हिलको चुच्चै भाँचिदिएको फेरि मोटी भएर वेट बडी भएर पहिल्यैदेखि मोटी तर जति मोटी भए पनि जिस्काउँदाखेरि नरिसाउने अनि उसलाई के भनेर जिस्काउनु थियो तपाईँले उसलाई उसलाई त मलाई फर्सी भन्थ्यो होइन उसलाई चाहिँ गान्टे मुला गान्टे मुला त यता पो भन्थ्यो यता डाइरेक्ट भन्न मिलेन नि त यताबाट भन्देऊ भनेर यतै भनेको यसको खुसीमा एउटा डान्स अनि हुन त मैले पनि हिल अब जानी जानी दिनु पर् नहुने थियो क्या तपाईँकै ब्रान्डको चप्पल थियो त त्यति बेला कोही नपाएर मलाई उडाउन थाले है त्यो याद छ कुन चप्पल जाँदा नि हुन्छ फेरि त्यो पनि सुनाहाल्ने फेरि होइन
अनि त्यो चप्पल त कसरी लाउने हामीले त पहिले चप्पल लगायो होइन चप्पल लगायो अनि त्यहाँ त चुना खुसिन्छ नि अनि त्यो चुना खुसिसकेपछि पहिले एक चरञ्जी चट्ट टुकी बत्ती लगाएर यसरी बाँध्नु जोड्नी अनि त्यो जोडिसके पछाडि छिटो छिटो नचुट्योस् भनेर सेलाउन खालि ठुक पनि लाग्छ त्यसले तिन चार दिन धान्छ अनि त्यो पनि छिन्छ अनि त्यसपछि बोरी लाएर माथिबाट धर्सो हुन्छ नि त्यो पटुकाको त्यो लाएर फेरि तल कोठो पार्ने अनि त्यो पनि नबसे नि तुन फेर अनि अलि राम्रै व्यवसाय चलिरहेको छ नि तपाईँको त अब फाउन्डेसन साउन्डेसन खोल्नु भएको छ मैले पनि फाउन्डेसन खोलेँ बधाई छ डलेर पनि आयो क्या मेरो म तपाईँले फाउन्डेसन खोलेर के गर्नु मलाई थाहा भयो मैले फाउन्डेसन खोलेँ डलेर अब उहाँको फाउन्डेसनको सहयोगी भएर उहाँहरूलाई सहयोग गर्ने सहयोगको आह्वान गर्ने उहाँको सुरु गरे काम पुरा गर्नु नि त स्कुलको गाउँको साथी भएर सहयोग गर्नु पर्दैन सहयोग मलाई यहाँ कति प्रब्लम भइरहेको छ के त्यो क्याफे स्याफे खोलेको नि एक कल गर्नु छैन कि पैसै छैन अनि यहाँ कमेडी क्लबमा बिजी भएपछि कसरी फोन गर्ने मलाई चाहिँ बोलाउनुहुन्छ कि भनेर मेरो सुट छ कसले भने होइन तपाईँको फोन आउँछ भनेर बेसी गएरतिर गएर डाँडा धारामा फोन उठाइ हिँड्ने नेटवर्कले प्रब्लमले फोनै नआएको उठ्नु त एकछिन पहिला भन्दा त एकदम राम्ररी झन् सिन्धी पनि भएको रहेछ ल पहिला भन्दा धेरै चिज पखे त पनि उम्रे चरी चट्ट परेर हिँड्छ नि थाहा छैन नाइस ड्रेस थ्याङ्क यू सो मच मलाई त तपाईँकै ड्रेस मनपर्छ मलाई नि यस्तै लाउनु मन लाग्छ यो के हो चेन्ज गरौँ न त त्यसो भए नाच्नु मुन्द्रेले छुँदा पनि यति धेरै भएको थियो नि तपाईँले तपाईँ सोइताजीको पुरानो साथी हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाइयो नि पुरानै हामी त यसरी पहिलादेखिको साथी तपाईँ हामी पनि त हो नि पढ्न नजान्ने पढ्न सबैभन्दा नजान्ने तपाईँ चाहिँ किन हो त्यही पढ्न नजाने भएर त आज मुन्द्रे कमेडी क्लब चलाने धेरै पढाए भए त अर्कै वैज्ञानिकतिर लाग्थ्यो होला कतातिर डाक्टर इन्जिनियर भइहाल्थ्यो पढाइमा त हामी दुईजना त्यहाँ दिपा र ऊ त उस्तै थियो दिपालाई एक दिन सरले एबिसिडी कति त हुन्छ भनेको त कति भनेको थियो मैले 5 भनेको थिएँ किनभने 5 झापु खाएको थियौ नि त तिमीले मेरो हातबाट मैले 5 झापु दिँदा पनि मैले गरेको थिएँ बिर्स्या एकदम पुरानो यादहरू आयो अरू के याद आयो अब त त्यस्तै हो अब आफ्नो आफ्नो काम गर्नै पर्छ होइन अब तपाईँहरूले अब इन्डस्ट्रीमा छिर्नु भयो अब नाम दाम कमाउनु भयो होइन मैले एउटा श्रीमान र एउटा छोरो कमाएको छु सेपरेट क्या सेपरेट पर्सनल कुराहरू सबै कहाँ देखाएर फेरि आफ्नो त श्रीमानहरू अब मिडियामा ल्याउनु पनि राम्रो लाग्दैन क्या एकदम असाध्यै ह्यान्डसम हेर्छौँ फेरि सिङ्गल केटीहरूले ड्यान्सलाई म त एकदम सेपरेट एकदम राम्रो हेर्नु पनि परेको छैन त्यस्तो सुँगे मुठेलाई कोही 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 अहिलेसम्म बिहे नभएको फेरि त्यति बेला सोताजीले फिल्म पनि बनाउनु हुन्छ चाँडै नै त्यसको तयारीमा हुनुहुन्छ तपाईँ यस्तो पुरानो साथी यसो अहिले भेटा बेला कुरा गरिहाल्नुहोस् फिल्म फिल्ममा पाइहाल्नुहुन्छ कि रोल हाम्रो सेपरेट कुरा हुन्छ लिनु लिइहाल्नुहुन्छ किन नलिनु होइन मान्छे जति राम्रो उति मन पनि राम्रो कसले यहाँ कमेडी क्लबमा यत्रो रजाइ गर्नु दिइरहेको छ त्यही चाहिँ कालो अब अनि हिँड्ने आउँछ पालो अब के त नि मुन्द्रे कमेडी क्लबमा चानास दिएको छ भनेर के गोरो भन्दा त मलाई मान्छेले पागल भनि जान्छ कालो त होइन प्लिज क्यामेरा फोकस हियर अनि अनि फुलनदेखि आमा यत्रो राम्रो साथी आएपछि डान्स नगर्ने गीत बजाइदिनु नि त सरी है ब्रदर ओइ कालो भन्यो अहिले ब्रदर भन्यो कुन गीत गाना आयो त
थ्याङ्क यू. कस्तो केटा जस्तो नाचेको, कति राम्रो नाच्नु भएको. कथाले मागेपछि केटा केटी बन्न सक्ने नेपालको मै हो एक नम्बर. राम्रो यात्रा गर्ने कन्फर्म छ. के हो यो ठेलाको गियरले मेरो गियर खुस्किन लाग्यो. खाने नि अमिलो कि अमिलो खाने, अमिलो पिरो चट्ट परेको हो नि अमिलो. अमिलो चटपटे खान्छ रे खान्छ. ए बात, त्यस्तो अमिलो त दुई जिउको हुँदा पो खाने हो त. एलोटे हजुर, दुई जिउ खाने पाँच जिउ कि छ मोटी. यो टन ठेला प्लिज. ओ फुलन दिका आमा, अनि यो के प्रकारको ठेला हो, किन यसरी लट्टेलाई ठेला बनाएको? अहिले अब के भन्नु, अब बनाएको ठेला त अब रोड ट्रोडमा राख्यो भने त के जाति पालिका नगरपालिका हो, त्यसले उठाइदिन्छ पल्टाइदिन्छ. अनि यो ठेला सजिलो नि, अब नगरपालिकाको सिटी पुग्ने सी गर्दा गर्दा यो त आफै पनि भएको थियो. नगरपालिकाको ठेलाले नि लाँदैन नि ठेला. मलाई लान त यमराजै आउनुपर्छ. अब अब म यहाँभन्दा एक कदम पनि हिँड्न सक्दिनँ. कति हिँड्नु छौ? व्यापार पनि भएन, म त थाकिसक्यो. व्यापार नभएर के हो त, यता होला जस्तो छ. एकचोटि है म त अब हिरोहरूले भेटेर आउँछु क्या. यसरी राम्रो हिरो कहाँ? मुन्द्रेको कमेडी क्लबमा बाहेक अरू हिरो हिरो नि छैन. इन्ट्रोड्युस कि क्या जाति दस गर्न छैन. हिरो नि हिरो नि आए पनि के गर्ने र यस्तो अनुहारले. अब उहाँहरूलाई चटपटी बनाएर खुवाउनु त. उहाँहरूलाई चटपटी बनाएर खुवाउनु न. तपाईँहरू पनि यात्रामै हुनुहुन्छ होला. चटपटी भन्दा भए अरू केही खान्छन् कि? पहिला सोध्नु त पर्यो. ए फुलन्तीको आमा, म त बेसमारी चर्पी लामो चर्पी गरेर आउँछु है. यो खानेकुरा बोकेर जानु हुँदैन. वाट इज दिस, वेयर इज युर दिमाग? यसमा थप स्वाद आउँछ नि त. मेरो यति नै सलुनसँग लप परेको छ, म फुल दिएर आउँछु. के हो सलुन? अस्ति नै परेको. अस्ति नै है. आई लभ यु. ए रिचिस धनिया हो फुल भन्दा. यो त मेरो रबर हतार हतारमा पिर्छ. फुलन्देको आमाले सलिमानलाई धनिया. आज मलाई चिट गर्यो. चटपटे घोप्टिन आउन. चटपटे घोप्यो भने चटपटे माथिको आलुले हानेर म थहरै पार्छु. बढी नगर भए तिम्रो नाका गरे खुर्सानी को तिमीलाई. त उठ्न सके पो कोच. मेरी आमा कस्तो के छ? यहाँ त हिरो नि पनि राख्यो. आहा, चटपटे बाटोपछि म कुकुरहरूले पनि फेरि तिमी चटपट हेर, म एउटा हिरो नि हेर्छु. हजुरलाई म कस्तो लाग्यो? यो जस्तो देख्यो भने के जस्तो देख्यो? आलु नकराउ तिमी त्यहाँ. अनि हजुरलाई त कति सुहाएको हो यो पेटिकोटमा? कहिले पेटिकोट? कोटले पेटिकोट होइन, यो कोट यहाँभित्र पेटी लाउनु भयो है, पेटिकोट भनेको. धेरै धेरै धन्यवाद हजुरको.
ठडारै आउनु भयो त नि कपाल त हजुरले फेरि ठडिन्छ भनेर बाँधेर तपाईँको पनि कपाल एकदमै खतरा लाग्यो त यस्तो त मेरो फेरि यस्तो भनेर घुमेको अनि हजुरले चटपट चाहिँ कस्तो खाले चटपट खानुहुन्छ मेनु पनि छ अरे चटपट चाहिँ कस्तो खाले छ भने होइन अब यो नरम मुला मन पर्छ पर्दैन पहिला सोध्नु मुला हजुरलाई मन पर्छ पर्दैन फाल्दै त्यस्तो मुला सुला मुला चटपट मिसाउँदा मुला चाहिँ मन्द्र साउले खानुहुन्छ होला सेतो कोर सेतो मुला कप कप खाने भयो दिनकै बस्ने फेरि डकार छ र यहाँ आफै हजुरले चाहिँ कस्तो चटपट खाइसिन्छ होला ल ल ल मिनु प्रस्तुत गरौँ हजुरले चाहिँ यो नरम चटपट खानुहुन्छ कि नरम नरम चटपट खाँदा एकदम नरम नरम बोली आउँछ क्या भित्रबाट नरम चटपट खानुहुन्छ कि गरम चटपट खानुहुन्छ कि पिरो हो गरम होइन पिरो चटपट त अर्कै छ गरम भनेको एकदम चाहिँ चटपट खाइसकेपछि केही न केही काम र मरम हुने क्या त्यस्तै गरी धुवाँ चटपट पनि छ क्या खाइसकेपछि चारतिर धुवाँ के हो मान्छेले सातो जाने अनि अर्को चाहिँ यो किरो चटपट छ होइन के हो किरो चटपट भने हजुर हजुर जस्तो झुसिल किरो जसले खाने चटपट हो अनि एउटा हिरो चटपट म जस्तो हिरोले खाने अनि एउटा आगो चटपट एउटा भागो चटपट भेराइटीहरू भेराइटी छन् कस्तो चटपट खान मन पराउनु मलाई मनपर्ने चटपटीको नामै आएन हजुरलाई मन चटपट चाहिँ मैला चटपट छ नि पिरो चटपट खुर्सानी चाहिँ कतिवटा हालिदिनु अनि हरियो कि सुकेको उसानेको कि पकाएको खोर्सानी उसिनेर पकाउँछ हजुर चाहिने हाम्रो सिटी पनि लान्छ सिटी बनाएर खुर्सानीको दाल पनि हुन्छ हामी चाहिँ आइपुग्छ पिरो पिरो तिन चारवटा कतिवटा खुर्सानी राखौँ दुइटा एउटा सुकेको एउटा चाम्रो परेको राख त अनि दस रुपियाँको चटपट्टि देऊ न मलाई हजुर दस रुपियाँ पहिला क्यास पैसा माग है किपातीसँग धेरै उधारो छ जहिले पनि चटपट ल्याउनु भने दस दस गर्दाखेरि दस हजार भइसक्यो खोइ पैसा मैले आज के हो तपाईँको लटेको ड्रेस पनि पुरै यस्तो भयो नि दादा मेरो दादा यस्तो भयो के भयो भन्दाखेरि मैले हरियो तन्ना किनेको थिएँ मैले एउटा कमेसिन उसले कुर्ता सिलाइ त्यही भएर म काँक्रो जस्तो देखेछु म हरियो चाहिँ काँक्रो जस्तो देखेछु त्यही काँक्रामा हाल्ने थाँक्रो जस्तो देख्नु अनि कस्तो अनि त्यो भुजा कति हालौँ मैले भुजा हामी तिनजनालाई पुग्ने गरी ऊ जारहरूलाई किन खुवाउनु छ मैले अनि मेरो हिरोइनलाई खुर्सानी मै खुर्सानी मै कुरा गरेर आउँथेँ खुर्सानी कति हालौँ दुइटा दुइटा कति कति इन्चमा काटौँ यो खुर्सानी कति कति इन्चमा हजुर जतिमा काट्यो भने काट्नु मान्छे यो हिसाब हुन्छ नि यो काटियाले बिग्रेको एक एक सेन्टिमिटरमा काट्नु एक एक सेन्टिमिटर एक एक सेन्टिमा है अनि यो आलुलाई चाहिँ नाङ्गे बनाऊँ कि आलुलाई यात्राको बेलामा चटपटी पनि खुब खायो के अरे उतै खानुभयो यात्राको बेलामा हामीलाई जस यात्राको सुटमा उसले लाफिङ चाहिँ धेरै खुवायो के हो यो यस्ताले त लगानी मात्र डुबाइदिनु रहेछ म यति नै साह्रो उकास्छु अब अर्को अर्को लोकेसन जान्छु हे चटपट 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 खास कस्तो पानीले हामीलाई वेदरले पनि अलिक डिस्टर्ब गरेर पनि हो अनि त्यसको सुटै अब धेरै ठाउँमा गर्नुपर्ने भएर अनि त्यसले गर्दाखेरि चाहिँ अब धेरै ठाउँमा जानुपर्ने भएर टाइम लाग्यो कति आफू मात्रै बोलिराखेको मुन्द्रे मेरो पालो पनि बोल्छु नि है अब बोल ल नानीलाई सघाउन आएको अब दुई दुईजना हिरो छन् थामी नसक्नुहुन्छ भनेर एक एउटा सेयर गफ गर्न अब बिजी हुन्छ नि त दुवैजनाले अलिक मन पराएको थियो नि मलाई मन पराएको कि होइन म त यस्तै हो राम्रै नै हो अब यो अब यति राम्रो हिरोहरू भेट भएको बेला होइन कुरा त अब छँदैछ तपाईँ मात्रै कुरा सोधेको सोधेँ मैले सोधेँ भने बिहा के अरे के भन्छ बोर
बोर हो त्यही बोर हुन्छ दिपालाई दुःख दिन मन लागेर अनि बर हामी अलिकति डान्स गर्छौँ त उनीहरूको अहिले नयाँको यात्रा फिल्ममा हामी डान्स गर्छौँ त हुन्छ नानी आराम गर्नु अहिले उसले थाकेको होला नाचेर के तिनजना नाच ल सलोन र सलिमानको बिचमा फुलन दिएको आमा जो राम्रो नाच्छ उही मात्र मेरो हुन्छ ल ओके ल अनि तिमीहरू तिनजना यता नाच मल्लिकाजी र म चाहिँ यता छुट्टै नाच्छौ नि त अब जजमेन्ट गरिदिनु पर्यो अब म 5 रुपियाँ पैसा दिन्छु तल बस्नु म बिचमा बस्छु एकदमै राम्रो छ डान्स सलोनको सुपर सलिम मानको उपर उपर फुलन्देको आमाको गोबर हुनु त भैँसीले गोबर बाहेक अरू केही नै देख्छ मैले राम्रो नाचिन र एकदमै गोबर ल्याएर लु यसरी नचाउनु त गोबर त यस्तो मात्र बस्छ गोबर त म जस्तो त्यस्तो राम्रो नाच्छ त गोबर गोबर देखिया छ त्यसरी डिसिजन दिनु मेरो डान्स एकदमै खतरा नि मेरो फेरि फेरि भेदभेद भइरहेको छ है अब त एक्लै आउनु नि मेरो नि त मन अब मन यता पनि राम्रो छ मुन्द्रेकै कमेडी क्लब आउनुपर्छ त त्यत्रो अरू अब लाइक हुन्छ नि अब बार डान्स के भन्छ क्लब डिस्को क्याफे अनि यता चाहिँ नम्बर लिन्छु भरे सेपरेटमा कुरा गर नानी अल्छी त लागेको छैन नि हुन्छ अब म राम्रीले यहाँ इन्टरटेनमेन्ट दिइरहेको छु अब ठिकै तपाईँ यहाँको राम्री यहाँको ऊ उहाँ त फिल्मको हिरोइन नायिका यात्रा फिल्मको फिल्ममा रोमान्स गर्ने त उहाँ हो नि त फेरि सक्नु पऱ्यो नि फिल्म खेलेर फिल्ममा मात्रै रोमान्स गर्छ रियलमा रोमान्स गर्नेवाला हामी हो रियलमा नै ख्याल फिल्ममा हिरोइन हुन सक्नु पऱ्यो नि तपाईँ हिरोइन बन्न सक्नुहुन्छ तपाईँ हिरोइन बन्न सक्नुहुन्छ किन नसक्नु नि आफै म आफै फिल्म बनाएर आफै खेल्छु आफै प्रड्युसर सबै घर सुटिङ त अब इन्डोरमै सिद्ध्याउनु पर्छ बजेट कम छ नि त फाइनल हो म आउँछु म प्रिमियरमा आउँछु अगाडि सिटमा बस्नु होला सलिमानलाई मन पराउने धेरै फ्यानहरू छन् तर सलिमानले मन परेको चाहिँ के छ स्पेसल छ कि छैन केही छ हजुर छ अलरेडी सुन्यो त्यहाँको उहाँ नै भनेको भगवान् यही यति राम्रो हुने सुन्नको लागि 70 सालको भुइँचालो लिनु 72 हो 70 हजुर भुइँचालै बिर्सि नि 72 अङ्कमा तलमाथि हुँदैमा के भयो त भुइँचाल त गएकै हो नि अनि अब भाइ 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 देवरै भन्दै हुन्थ्यो तिहारमा आउनु है गाई तिहारको अघिल्लो दिन के हो
गाई तिहारको भोलिपल्ट भाइ टिका होइन त्यो याद गरेर आऊ नि भाइ ल यता भाइ यता अरूलाई चाहिँ नजर नलाउनु है साथी अरू म जतिको अरू कोही राम्री त छैनन् पनि हुनु लोटा होस् तर पनि अब सम्हालेर हिँड्नु म जस्तो सम्हालेर हिँडेको छु त्यस्तै हिममा मात्रै ध्यान छु ल फुल बुट्टा भरेको आयो तन्ना तन्ना किन्दा सिरानी बोनस ओ फुलन्देको आमा तन्नाको धन्दा कहिलेबाट सुरु भयो पाइँदैन महँगो भन्न आयो तन्ना कोही दिनुहुन्छ होइन पेसा परिवर्तन गरेको गरेछ त फुलन्देको आमा इट इज माई ट्यालेन्ट आयो हजुर तन्ना फुल बुट्टा भरेको लिने दिपा म लिँदिनँ यस्तो तन्ना क्या लिन्थ्यो त तन्ना उसले घरमा एउटा तन्ना नभएर एउटा तन एउटा ब्ल्याङ्केट छ दिपा कसरी सुत्छ थाहा छ एउटा ब्ल्याङ्केट यसरी बिछाउँछ अनि आधीमा सुत्छ अनि आधी यसरी ओरेर सुत्छ तन्ना पनि छैन कतिमा सँगै सुते जस्तो कहिले एक साक भात खुवाउनु त लगाएको छैन मुन्द्रा किन्ने हो तन्ना मेरो तन्नाको कम्ती अफर छ म यतै बेच्छु यता किन्नुहुन्छ होला फुलेनको बाबुले धुनु नि गाँथे बेच्ने भए पनि पोल जाति सबै खोलेर मरि गयो तपाईँ यत्रो अतिथि आबेला गफर गीत बेच्न थाल्ने अहिलेपछि चाहिँ निश्चल स्वस्तिमा भन्ने अनि अहिले चाहिँ जिन्दगी चल्नु परेन उनीहरूको राम्ररी चलिरहेछ मेरो पनि त गुजारा गर्नु पऱ्यो नि त जिन्दगी त अब दसैँ दसैँ होइन दिपा कहिले क्यामरा पर्सन हुने कहिले तन्ना बेच्ने म त केही नसक्ने भयो बोलाउँदैको आमासँग हुनेको जे पनि हुन्छ एक्सक्युज मी के छ आरामै हुनुहुन्छ एकदम ठिक छ आमा कति राम्रै भएर आउनु भएको एकछिन उठ्नु त सबले उठाउनु भयो नि त मलाई सबैले उठा उठाइखान लुगा पनि कस्तो हो तलतिर फुकेको मासतिर सुकेको आइसक्रिमको सोले घोप्ते कतिमा किन्नुभयो लेङ्गा त्यो किनेको होइन मेरो डिजाइनरको नि यो लेङ्गा किन्नु भएको छैन उहाँहरूको त डिजाइनर हुन्छ डिजाइनरले डिजाइन गरिदिन्छ लगाइदिने हो कति कतिसम्म यसको दाम पर्छ खै 30-40 हजार होला नि थोक्का मेरो अस्ति ठगे छ यस्तै खालको थियो 55 हजार मलाई त लियो नि त 55 हजार तन्ना नलिने त मुन्द्रे नलिने ए फुलन्देको आमा तन्ना त निश्चलजीलाई दिनु फिल्म लागिरहेछ पैसा हाल्नु परेन न तन्नामा गुटु साँच्ची लिनु न यो तपाईँको बिहे गरेको रात त्यो हनीमुनको दिनको भन्दा पनि मजाको तन्ना छ यो त्यति बेला दिनुपर्ने थियो यो हनीमुन मनाउन मजा हुन्छ नि बिहेको रातको त्यसमा बाँच्न तपाईँको आउँछ अनि कसरी मजा आउँछ नो टेन्सन यत्रो यत्रो गोलो गोलो कपुर खाँदै पछि अनि कपुर खाँदै स्वागत मनाउने त नि कपुर ए दाना टुनी लायो यता स्वागत भइहाल्छ यो त्यत्तिकै नहेपौँ है यो त विदेशबाट बेसी अफर आउँदैछ पो त यो तन्नाको त के के विदेशबाट धेरै मलाई अफर आउँदैछ अर्डर आउँदैछ यसको किन यो तन्ना एकदमै राम्रो छ नि त किन्नु नि किन्नु भाडाको कोटला छ घरमा चाहिँ भइगएको तन्ना एउटा लिनु न मेरो भाडा तन्ना ढुट्टो छ कि नढुट्टो छ के थाहा हुन्छ त्यही भाडाको कार्यक्रममा भए पनि बस्नु पाएको छ भन न कुरा भित्री जे भए पनि बाहिर चाहिँ देखाएर हिँडेर हिँड्नु पर्ने रहेछ हेर्नु त झुट र तन्नामा सुत्ने जस्तो देखिन्छ त अनि तन्ना निकालेर आफै बेचेर तन्ना नराख्ने त यस्तो देखिया छ अनि क्यार्ने होला तन्ना बिकेन ला आजको छाक कसरी तार्ने मैले एक दुईवटा बिक्या भए त हाम्रो त फेरि एउटा तन्ना बिकेन भने हातमुख जोरिँदैन कि कान्छी केरा छ त अलिकति यहाँ केरा अघि दुनियाँको जुठो केरा खाने बानी छैन अघि काउलीले उता खुवाउँदै गरेको देखेको अनि जुठो चाहिँ मैले किन खाने हो अनि जुठो चाहिँ किन किन्ने हामीले जुरो तन्दा चाहिँ किन किन्ने लाला किन्दै हुन्थ्यो एउटा इट इज माई बिग मिस्टेक होला त निश्चलजी त्यस्तो डान्स गर्नु भएको छ कुटुम्बा कुटुदेखि लिएर काले दाई
ठमेल बजाएर उहाँसँग नाच्ने गर्ने कुरा गर्ने राम्रो गरी फिल्ममा खेलाउनुहुन्छ तपाईँ चाहिँ तन्दातिर यो तन्दाको धन्दाले खत्तम बनाए आज फुलन्देकी आमा त्यो नचाइदेऊ न त एकचोटि मेरो दानास देखेर भा लिइहाल्नुहुन्छ कि के साली मन पर्योमा के साली मन पर्यो नाच्ने हो एकचोटि नाच्नु पर्यो पनि स्वस्तिमा जिस नाच्न पनि ठिकै छ तन्ना पनि झन्नै बिक्री भयो मेरो तर विशेष त धेरै मैले त राम्रो राम्रो ल्याएको थिएँ नि त यति राम्रो राम्रो सिरानीहरू छ यो सिरानीको अर्को विशेषता झोलाको काम पनि गर्थे लुगा खाएर के सर के सम्झेर त नलिनु भएको क्या कति भन्नु नि त एउटा के यस्तो झोला बोक्नुहुन्छ स्वस्तिमाजीले यसको 950 डिस्काउन्ट गरिदिनु नि त यो 150 यो कानहरू यो सिरानीको कानहरू लाउन धेरै मेहनत लाग्यो नकिन्ने नै अनि तपाईँ उहाँले भनेको तन्दा चाहिँ फ्रीमा खोल्ने अनि त्यो 950 त्यो चाहिँ यो पनि निस्तालको नाग्यो म त अहिले फेरि अघि सोध्दै हुनु त भाउ अहिले किन्नु पनि हुन्छ म त जान्छु ल तन्ना पनि बिक्री भएन अर्कोतिर बेच्छु मुन्द्रेको कमेडी क्लब रिलोडेड पावर्ड बाइ रिच सिमेन्ट एक्सपर्ट्स चोइस स्पोन्सर्ड बाइ श्री स्टील टीएमटी सिद्ध प्रविधिको शक्ति आठको दमको साथमा क्विक्स चीज बॉल पावर्ड बाइ रिच सिमेन्ट एक्सपर्ट्स चोइस स्पोन्सर्ड बाइ श्री स्टील टीएमटी सिद्ध प्रविधिको शक्ति आठको दमको साथमा क्विक्स चीज बॉल